किन हुन्छ यो भेद र भाव एउटै होइन र मानिस सब मदनलाई सोध माया के हो मुनालाई सोध त्याग के हो जस्टिस फर नवराज विक बाँच्न त दिएन न्याय त देऊ न्याय दिई जातीय भेदभावको अन्त्य गरौँ आन्तरिक प्रेम सम्बन्धका कारण कहिलेसम्म दलितको मृत्यु रुकुमका नवराज विका लगायत उनका साथीहरूको हत्यारालाई कारवाही गरौँ जातीय विभेद अन्त्य गरौँ ठीक होला जात तल्लो होइन तल्लो मानिसको सोच Amnoj. Oh, basa sudah. Adiba kumar.